सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ जम्पहरू कभर गरेको छु। अस्ति तपाईँलाई चाहिँ थाहा छ किन होइन, टुबी गामले चाहिँ सुनिता राई श्रेष्ठको कुरालाई लिएर चाहिँ होइन केही कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ केही कुराहरू भन्नुभएको छ त होइन। सो यसरी म तपाईँलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्नेवाला नै छु। र सुनिता राई श्रेष्ठले पनि आफ्नो भ्युअर्सहरूलाई चाहिँ होइन केही कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ केही कुराहरू भन्नुभएको छ त होइन। यसरी म तपाईँलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्नेवाला नै छु। र रोना थापा, आरएस नेप्लिज र अरूहरूबाट पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ तपाईँले भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको सिधै न्यू चम्बर तर्फ लागौं। सो आजको हाम्रो फर्स्ट न्यूज रहेको छ टुबी गामरबाट। उहाँ चाहिँ होइन गफाडिस पोडकास्टमा चाहिँ जानुभएको थियो, त्यहाँ चाहिँ होइन गफ गर्दा गर्दै होइन उहाँले चाहिँ आफ्नो फेभरेट ब्लगरको बारेमा चाहिँ होइन केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँको फेभरेट ब्लगर चाहिँ होइन अहिलेको कन्टेक्स्टमा सुनिता राई श्रेष्ठ हो भनेर उहाँले चाहिँ सुनिता राई श्रेष्ठको कुरालाई लिएर केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ त होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। त्यसपछि सुनिता राई दिदी भनेर ब्लगिङ मनपर्छ, नेचुरल छ त्यो जुन बोल्ने त जे हो त्यही छ नि, डेली अपलोड हो हजुर। उहाँ त एकदम लाइक दिन राति एडिट बिहान उठेर बिहे भएको मान्छे एकदम मेहनत गर्नुहुन्छ, त्यही भएर मैले त्यो कन्टेन्ट पनि रमाइलो लाग्छ, जे हो आफ्नो पनि दिनुहुन्छ क्या त्यहाँ। अहिले त म्यासिभली पपुलर नि नेपालको, उहाँ त टपमै होला। उहाँ दिदी त सबसे नम्बर वान नै हो, हेडर्स पनि छैन, ए हो हेडर्सै छैन दिदीको, नेपालमा हो कि बाहिर? दिदी त धरानमा हो, धरानमा, धरान भन्दा नि त्यो तलबाट के भन्छ त्यसलाई, धरान भन्दा हल्का तल इटरीबाट सिधा जाने बाटो छ इनरुवा झापा, अनि त्यो उतै पुग्नु बिर्तामोट जाने बाटो के भन्छ त्यसलाई, उहाँ त दमौली ए होइन होइन दमक कहाँ थो कहाँ पुग्नु पुगे, त्यो तपाईँको इटरीबाट 10-20 मिनट लाग्छ। हामी त्यहाँ गएको थियौँ मैले बिर्सेन, हामी बेलबारी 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 हजुर खतरा ए कन्टेन्टहरू सबै उताको हुन्छ हजुर, सबै त्यता के हुन्छ, ब्लग रेगुलर ब्लग हो, त्यस रमाइलो लाग्छ मलाई त दिदी, एकदम रेस्पेक्ट गर्छु दिदीलाई। अनि अरू भनेको राम्रो राम्रो रुङमाङ दाईहरूले नयाँ नयाँ गर्न खोजिरहेको हुन्छ है, रुङमाङको नि सही हुन्छ। तपाईँले भएको केही भिडियो क्लिप त हेरि नै सक्नु भएर तपाईँहरूको पनि फेभरेट ब्लगर चाहिँ को हो त होइन, सो कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। सुनिता राई श्रेष्ठको कुरा हुँदैछ भने चाहिँ होइन उहाँले चाहिँ आफ्नो च्यानलमा चाहिँ मङ्गलसूत्र हराएको प्र्याङ्क चाहिँ गर्नुभएको थियो आफ्नो हस्बेन्डलाई, जहाँ चाहिँ उहाँको हस्बेन्ड चाहिँ एकदम धेरै रुड हुनुहुन्छ, भ्युअर्सहरूले एक्सपेक्ट नै गर्नुभएको थिएन कि उहाँको हस्बेन्ड त्यस्तो हुनुहुन्छ भनेर। त्यो देखिसकेपछि चाहिँ धेरै भ्युअर्सहरूलाई नराम्रो लागेर उहाँहरूले चाहिँ एकदम धेरै हेट कमेन्ट पनि गर्नुभयो कतिजनाले, त हेट कमेन्ट चाहिँ एकदमै धेरै नै आउन थालिसकेपछि चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ त्यो भिडियो पनि प्राइभेट चाहिँ गरिदिनु भएको थियो। केही समयपछि चाहिँ उहाँले फेरि पनि पब्लिक गर्नुभयो, नेक्स्ट भिडियोमा चाहिँ उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले के कुराहरू भन्नुभएको छ, उहाँकै छोटो भिडियो क्लिप चाहिँ तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। अनि त्यो कमेन्टहरू देखेपछि चाहिँ मलाई एकदमै एकदमै हुन्छ नि, मलाई नै आफैलाई एकदमै नराम्रो फिल भयो होइन, अनि मैले यतिसम्म पनि हुन्छ यस्तो पनि हुन्छ भनेर सोचेको थिइनँ होइन, अनि म एकदम सुजनले चाहिँ क्राइमै गरेको गरे जस्तो, मलाई त मारे नै जतिको, घरेलु हिंसा नै गरे जतिको त्यति धेरै कमेन्टहरू आएको थियो क्या। अनि अभियसली मलाई मेरो बुढालाई नराम्रो गाली आउनु भनेको त मलाई नि दुख्छ नि त होइन, अनि मलाई नै यति नराम्रो लागिरहेको थियो, यति नराम्रो लाग्यो होइन, अनि मलाई एकचोटि त मलाई यस्तो रिस उठ्यो होइन, अनि मैले भिडियो मैले उयो गर्दिएँ, प्राइभेट गर्दै डिलेटै हान्नु लागेको थिएँ, किन डिलेट हान्नु प्राइभेट गरेँ। अनि त्यस पछाडि फेरि मैले भिडियो हेरेँ क्या, अनि रि हेरेँ, मजाले हेरेँ, सुरुदेखि अन्तिमसम्मै हेरेँ क्या, केही नै छैन त ए बाबा, केही नै छैन क्या। स्वास्थ्य तपाईँले भएको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, र अहिले चाहिँ उहाँले त्यो प्र्याङ्क भिडियो चाहिँ होइन पब्लिक पनि गरिसक्नु भयो, र तपाईँहरूले चाहिँ त्यो प्र्याङ्क भिडियो चाहिँ होइन हेर्नुभयो कि नै होइन, सो कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ आरएस नेप्लिजबाट। तपाईँले चाहिँ उहाँलाई चिन्नुहुन्छ कि होइन, चिन्नु हुँदैन भने चाहिँ उहाँले चाहिँ पब्जी कम्युनिटीको न्युजहरू चाहिँ होइन कभर गर्नुहुन्छ, र अहिले उहाँ चाहिँ जापान जानुभएको थियो, र उहाँलाई चाहिँ धेरैजनाले भन्नुभएको रहेछ कि अब चाहिँ उहाँले युट्युब क्विट गर्नुहुन्छ यताउता भनेर, सबै कुरालाई रिप्लाई गर्दै उहाँले चाहिँ भन्नुभएको छ कि उहाँले चाहिँ युट्युब क्विट गर्नु हुँदैन अरे है त। राम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एक चक्लेट वाइबाट। तपाईँलाई थाहा नै छ होला नि उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, र उहाँले चाहिँ आफ्नो रिसेन्ट भिडियो मार्फत चाहिँ जापानको कुरालाई लिएर केही कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले के कुराहरू भन्नुभएको छ त होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। यसो सोच्दाखेरि यहाँ चाहिँ जिन्दगी छ तर समय छैन क्या यहाँको मान्छेहरूसँग, त्यो चाहिँ अचम्म लाग्यो क्या। जिन्दगी चाहिँ छ महाकसम, पैसा भयो भने यहाँ जे पनि छ क्या, जे पनि गर्न सक्यो, जे पनि खान सक्यो, जे नि लाउन सक्यो, जहाँ नि घुम्न सक्यो, तर समय छैन क्या यहाँ मान्छेहरूसँग, त्यो चाहिँ अचम्म लाग्ल। हेर्नु न, सानादेखि बुढादेखि लिएर सब यो अहिले यो जबमा जानलाई पुरै हतारिएकाहरू अब सबै क्या यहाँ रस एकदमै ल। हेर्नु
तपाईँले उहाँको केही भिडियो क्लिप त हेरिन सक्नु भयो, उहाँको कुरालाई लिएर तपाईँहरूले के भन्न चाहनुहुन्छ भने सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। म चाहिँ अब मेरो मेन च्यानलमा चाहिँ होइन ब्याक आउनेवाला छु, त्यो च्यानलमा चाहिँ होइन ब्याक आयो भने चाहिँ कस्तो खालको भिडियो चाहिँ होइन आउनेवाला छ, त्यो चाहिँ तपाईँहरूले गेस गरेर कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँ होला, यति तपाईँहरू च्यानल मनोरञ्जन भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँलाई अर्को भिडियोमा आइदिन्छु, बाई बाई, जय नेपाल।